नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा। र आज फेरि यो इन्डियन पोलिटी एन्ड कन्स्टिट्युसन जुन चाहिँ भारतको संविधान भनिने गर्छ, यसको दोस्रो पार्ट आज म कम्प्लिट गर्न लागिरहेको छु र यो अन्तिम पार्ट हुनेछ। र हिजो मैले पार्ट 1 जसले बनाएको थिएँ, जसले हेर्नु भएको छैन उहाँहरूले प्लिज यो हेर्नुभन्दा अगाडि पार्ट 1 हेर्नुहोस् र जसले पार्ट 1 हेरिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ पार्ट 2 मैले आज बनाइरहेको छु र आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। यो एकदमै फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू पनि मैले यहाँनिर सल्भ गरेको छु र 2018-19 मा जुन चाहिँ कन्स्टेबलमा आएको क्वेसनहरू छ त्यो लास्टमा म तपाईहरुलाई देखाउने छु। र सुरु गरौँ आजको क्लासलाई। र पहिलो क्वेसन के छ भन्दाखेरि व्हाट इज द मिनिमम एज रिक्वायर्ड टु कन्टेस्ट फर प्रेसिडेन्टशिप। एउटा प्रेसिडेन्ट बनिनको लागि उसको मिनिमम एज चाहिँ कति हुनुपर्छ भनेर यहाँनिर भन्दैछ, ठीक छ। र यहाँनिर हाम्रो मिनिमम एज कति हुनुपर्छ अरे 35 इयर्स। अब यो अरूको लागि चाहिँ कति इयर्स हुनुपर्छ त्यो सबै म बादमा पुरै एकदम विश्लेषण गर्नेछु, तपाईहरु टेन्सन नलिनुहोस्। र पहिला चाहिँ क्वेसन हेर्दै जाउँ, त्यसपछि लास्टमा म एक्सप्लेन गर्छु, ठीक छ। दोस्रो क्वेसनमा हेर्नुहोस्, हाउ मेनी मेम्बर्स आर नोमिनेटेड बाइ द प्रेसिडेन्ट टु द लोकसभा। अरे लोकसभामा चाहिँ कति जना चाहिँ मेम्बर नोमिनेट गर्छ, चुन्छ प्रेसिडेन्टले भनेर भन्दैछ। सो लोकसभामा चाहिँ कति अरे 2 जना चाहिँ लोकसभामा चुन्ने गर्छ। त्यसरी नै यसको अप्सन नम्बर डी चाहिँ करेक्ट हो। त्यसरी नै हेर्नुहोस्, हाउ मेनी मेम्बर्स आर नोमिनेटेड बाइ द प्रेसिडेन्ट टु द राज्यसभा भनेर भन्दैछ। सो लोकसभामा त 2 जना अरे, ठीक छ। राज्यसभामा चाहिँ प्रेसिडेन्टले कति जनालाई नोमिनेट गर्नु सक्छ, चुन्नु सक्छ भनेर भन्दाखेरि चाहिँ कति जना अरे 12 जना। सो अप्सन ए चाहिँ तपाईको के हुन्छ, करेक्ट हुन्छ आन्सर, ठीक छ। क्वेसन नम्बर 4 मा हेर्नुहोस्, द प्रेसिडेन्ट्स रुल इज इन्भोक्ड बाइ द प्रेसिडेन्ट अन्डर विच आर्टिकल भनेर भन्दैछ। कुन चाहिँ आर्टिकलमा चाहिँ प्रेसिडेन्ट रुल चाहिँ इन्भोक्ड गर्छ भनेर भन्दैछ भनेपछि यसको आन्सर के हुन्छ अरे आर्टिकल 356 मा, ठीक छ। आर्टिकल 356। क्वेसन नम्बर 5 मा हेर्नुहोस्, ड्युरिङ प्रोक्लेमेसन अफ इमर्जेन्सीको समयमा द फन्डामेन्टल राइट्स आर सस्पेन्डेड बाइ द प्रेसिडेन्ट अन्डर। प्रेसिडेन्टले फन्डामेन्टल राइट सस्पेन्डेड गर्छ है, सस्पेन्ड गर्छ र कुन चाहिँ आर्टिकलद्वारा चाहिँ प्रेसिडेन्टले त्यो फन्डामेन्टल राइट चाहिँ सस्पेन्ड गर्नु पाउँछ भनेर भन्दाखेरि चाहिँ कति अरे आर्टिकल 359 चाहिँ यसको के हो, करेक्ट आन्सर हो, ठीक छ। 359। नेक्स्ट क्वेसन हेर्नुहोस्, व्हाट इज द म्याक्सिमम मेम्बर स्ट्रेन्थ अफ द लोकसभा इन इन्डिया। लोकसभामा म्याक्सिमम मेम्बर चाहिँ कति हुनुपर्छ त भनेर भन्दाखेरि चाहिँ कति अरे 552। दैट इज अप्सन नम्बर डी चाहिँ करेक्ट हो, ठीक छ। क्वेसन नम्बर 7 मा हेर्नुहोस्, व्हाट इज द रिटायरमेन्ट एज अफ सुप्रिम कोर्ट भनेर भन्दैछ। सुप्रिम कोर्ट मात्र हैन, यहाँनिर सुप्रिम कोर्ट रिटायरमेन्ट एज फर अ सुप्रिम कोर्ट जज हुनुपर्ने यहाँनिर, ठीक छ। र त्यो सुप्रिम कोर्टको जजको रिटायरमेन्ट एज चाहिँ कति हुनुपर्छ अरे 65 इयर्स हो, ठीक छ। अब चेयरम्यान अफ स्टेट पब्लिक सर्भिस कमिसन इज अपोइन्टेड बाइ अरे यहाँनिर उसले चाहिँ चेयरम्यान अफ स्टेट पब्लिक कमिसन चाहिँ अपोइन्ट गर्छ भनेर भन्दैछ यहाँनिर, ठीक छ। सो स्टेट पब्लिक सर्भिस कमिसन चाहिँ कसले गर्ने गर्छ अरे गभर्नर अफ स्टेट्सले गर्ने गर्छ, ठीक छ। गभर्नरले गर्ने गर्छ। दैट इज अप्सन नम्बर बी चाहिँ तपाईको के हो, करेक्ट हो, ठीक छ। अप्सन नम्बर बी चाहिँ करेक्ट हो। अब क्वेसन नम्बर 9 हेर्नुहोस्, अन्डर विच आर्टिकल अफ द कन्स्टिट्युसन सिट्स आर रिजर्भड फर शेड्युल कास्ट एन्ड शेड्युल ट्राइब्स इन पञ्चायत भनेर भन्दैछ। यो क्वेसनको आन्सर चाहिँ तपाईको के हुन्छ भन्दाखेरि 243 डी हुन्छ, ठीक छ। यो हो अप्सन नम्बर ए चाहिँ तपाईको करेक्ट हुन्छ। क्वेसन नम्बर 10 मा हेर्नुहोस्, इन विच अफ द फलोइङ स्टेट फर्स्ट टाइम पञ्चायती राज सिस्टम वाज इन्स्टिट्युटेड भनेर। पञ्चायती राज पञ्चायत भन्ने कुरो चाहिँ सबभन्दा पहिला कुन चाहिँ राज्यमा बनाइएको थियो, ठीक छ। सो त्यसको आन्सर के हुने गर्छ, राजस्थान। हेर्नुहोस् यो क्वेसन एकदमै अगाडि प्रिभियस इयर्सतिर आएको क्वेसनहरू हो, सो त्यसै कारण तपाईहरुले पढ्नै पर्छ कुनै पनि हालतले, ठीक छ। क्वेसन नम्बर 11 मा हेर्नुहोस्, अब हु वाज द फर्स्ट चीफ इलेक्सन कमिशनर अफ इन्डिया। सो फर्स्ट चीफ इलेक्सन कमिशनर अफ इन्डिया चाहिँ को अरे हाम्रो अप्सन नम्बर डी सुकुमार सेन चाहिँ हाम्रो के थियो अरे फर्स्ट चीफ इलेक्सन कमिशनर अफ इन्डिया। त्यसो भने अहिलेको प्रेजेन्ट चीफ इलेक्सन कमिशनर अफ इन्डिया को हो त्यो तपाईहरु प्लिज यदि याद छ भनेदेखि कमेन्ट सेक्सनमा तपाईहरुले आन्सर दिनु सक्नुहुनेछ। क्वेसन नम्बर 12 मा हेर्नुहोस्, अब द फर्स्ट लोकपाल बिल वाज इन्ट्रोड्युस इन द पार्लियामेन्ट इन कुन चाहिँ सालमा अरे मे
1968 मा लोकपाल बिल इन्ट्रोड्युस गरेको थियो। ठीक छ। What is the minimum calorie intake decided by the planning commissions for rural and urban areas? यो क्वेशन एसएससी मा आएको क्वेशन्सहरु हो, एसएससी सीजीएल मा आएको क्वेशन्सहरु हो र यसको आन्सर चाहिँ हाम्रो कति छ भन्दा फेरि 2400 to 2100 हुन्छ। ठीक छ। अप्सन नम्बर बी चाहिँ करेक्ट हो। अब यहाँनिर मैले अप्सन दिएको छुइनँ, डाइरेक्ट मैले आन्सर लेखिदिएको छु। यहाँनिर हेर्नुहोस्, द भोट अफ द स्पिकर अफ लोकसभा इज कल्ड। स्पिकरले जुन चाहिँ स्पिकर अफ लोकसभाले जुन चाहिँ भोट दिन्छ त्यो भोटलाई चाहिँ के भनिने गर्छ त भनेर भन्दाखेरि त्यसलाई चाहिँ के भन्छ अरे, कास्टिङ भोट भनेर भन्छ अरे। ठीक छ। हु डिस्क्राइब कन्स्टिट्युसन अफ इन्डिया एज क्वाजी फेडरल। यो क्वाजी फेडरल भन्ने चाहिँ कसले डिस्क्राइब गरेको थियो अरे, केसी वेरे भन्ने। ठीक छ। अब चाहिँ हेर्नुहोस्, यो चाहिँ नोट हो। अब यो चाहिँ तपाईहरुले याद गर्नुपर्ने कुरोहरु, अब यति भित्रबाट पनि क्वेशनहरु बनिने गर्छ। ठीक छ। हेर्नुहोस् है, अब कन्स्टिट्युसन अफ इन्डियामा अहिले फिलहाल चाहिँ कतिवटा आर्टिकल, कतिवटा पार्ट्स, कतिवटा शेड्युल्स अनि एपेन्डिसेस र एमेन्डमेन्ट छ त भनेर भन्दाखेरि चाहिँ 448 आर्टिकल्स अरे, 25 वटा पार्ट्स अरे र 12 शेड्युल्स अरे अनि 5 एपेन्डिसेस एन्ड 98 एमेन्डमेन्ट्स अरे। ठीक छ। त्यसरी नै अगाडि चाहिँ त्यसो भने पहिला चाहिँ कतिवटा थियो, जब यो कन्स्टिट्युसन बनेको थियो त्यतिखेर चाहिँ कतिवटा आर्टिकल थियो अरे भनेर भन्दाखेरि चाहिँ 395 आर्टिकल्स, 22 पार्ट्स एन्ड 8 शेड्युल्स थियो अरे। ठीक छ। अब हेर्नुहोस्, रिच चाहिँ कति प्रकारको हुन्छ हाम्रो इन्डियन कन्स्टिट्युसनमा भनेर भन्दाखेरि जम्मा रिच चाहिँ कतिवटा अरे, 6 वटा, 6 टाइप अफ रिच आर देयर अरे। ए सरी 5 हुनुपर्ने हो, सरी यहाँनिर 6 लेखेछ, यहाँनिर 5 हुनुपर्ने, ल यो मिस्टेक भयो। यहाँनिर 5 प्रकारको रिट छ। रिट चाहिँ के हो भन्दाखेरि हेबस कर्पस, म्यान्डामस, सर्सियोरी, प्रोहिबिशन्स र के हो, वारन्ट हो भन्ने गर्छ। ठीक छ। त्यसपछि हेर्नुहोस्, अब आउँछ हाम्रो प्रेसिडेन्ट। मैले आर्टिकल पढाउनु भन्दा अगाडि मैले भनेको थिएँ प्रेसिडेन्ट कति नम्बरमा आउँछ त भनेर भन्दाखेरि 52 हरुबाट सुरु हुन्छ प्रेसिडेन्टको। ठीक छ। इम्पिचमेन्ट अफ प्रेसिडेन्ट कति थियो भन्दाखेरि आर्टिकल 61 मा थियो है। इलेक्सन अफ प्रेसिडेन्ट कतिमा थियो, त्यस्तोहरु याद गर्नुपर्छ त। अब यहाँ हेर्नुहोस्, प्रेसिडेन्टको बारेमा अलिकति जानौं। प्रेसिडेन्ट इज द हेड अफ द युनियन एक्जिक्युटिभ। सबभन्दा सुप्रिम पावर, अल्टिमेट पावर चाहिँ कसकोमा हुन्छ अरे, प्रेसिडेन्टकोमा हुन्छ, प्राइम मिनिस्टरकोमा हैन। ठीक छ। अब यहाँ हेर्नुहोस्, प्रेसिडेन्ट इज द हेड अफ द युनियन एक्जिक्युटिभ। प्रेसिडेन्ट इज इन्डाइरेक्टली इलेक्टेड बाई एन इलेक्टोरल कलिग बाई मिन्स अफ सिंगल ट्रान्सफरेबल भोट अरे। प्रेसिडेन्ट चाहिँ यसरी इलेक्टेड भएको हुन्छ अरे। ठीक छ। प्रेसिडेन्ट बनिनुको लागि एज क्राइटेरिया कति हुनुपर्छ त भन्दाखेरि उसको 35 भन्दा ज्यादा, 35 या फिर 35 भन्दा ज्यादा हुनु पर्यो अरे। ठीक छ। प्रेसिडेन्ट बनिसकेपछि चाहिँ कति सालको सम्म बनिनु सक्छ एकपल्टमा, यदि चुन्यो भनेदेखि चाहिँ प्रेसिडेन्ट कति सालसम्म होल्ड गर्न सक्छ अरे, 5 सालसम्म। त्यसपछि फेरि अब अझै मन पर्यो भने अझै फेरि बढ्न सक्छ है। फर्स्ट प्रेसिडेन्ट को हुनुहुन्थ्यो त हाम्रो इन्डियाको भनेर भन्दाखेरि डाक्टर राजेन्द्र प्रसाद, जुन चाहिँ 1950 देखि लिएर 1962 सम्म उसको चलेको थियो त्यहाँनिर। ठीक छ। अब आउँछ हाम्रो पावर अफ प्रेसिडेन्ट। प्रेसिडेन्टले के चाहिँ गर्न सक्छ भन्दाखेरि प्राइम मिनिस्टरलाई प्राइम मिनिस्टर बनाउन सक्छ है। अदर मिनिस्टर्स अफ द युनियन, अरू मिनिस्टरहरू पनि बनाउन सक्छ प्रेसिडेन्टले। अटर्नी जेनरल अफ इन्डिया पनि प्रेसिडेन्टले चुन्छ है। कन्ट्रोलर एन्ड अडिटर जेनरल, क्याग भन्छ, यो पनि प्रेसिडेन्टद्वारा नै चुनिन्छ। चिफ जस्टिस एन्ड जजेस अफ सुप्रिम कोर्ट एन्ड हाई कोर्ट अफ द स्टेट, यो पनि प्रेसिडेन्टद्वारा नै चुनिन्छ। गभर्नर अफ स्टेट पनि प्रेसिडेन्टकै हातमा छ। चिफ इलेक्सन कमिसनर अफ इन्डिया, यो पनि प्रेसिडेन्टकै हातमा छ र मेम्बर अफ इन्टर स्टेट काउन्सिल पनि के छ अरे, प्रेसिडेन्टकै हातमा छ अरे। अझै धेरैवटा लिस्ट छ तर इम्पोर्टेन्ट चाहिँ यही नै हो। अब हेर्नुहोस्, भाइस प्रेसिडेन्ट। भाइस प्रेसिडेन्ट इज इन्डाइरेक्टली इलेक्टेड बाई मिन्स अफ सिंगल ट्रान्सफरेबल भोट। ठीक छ। यो यसरी नै इलेक्टेड भएको हुन्छ अरे। उसको पनि, उहाँको पनि एज कति हुनुपर्छ अरे, ओभर या फिर एबभ 35 इयर्स अफ एज अरे। अब उहाँको पनि टर्म कति नै हो, 5 सालको लागि नै हो। र फर्स्ट भाइस प्रेसिडेन्ट चाहिँ हाम्रो को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ डाक्टर एस राधाकृष्णन। ठीक छ। अब आउँछ हाम्रो को, प्राइम मिनिस्टर, अपोइन्टेड बाई प्रेसिडेन्ट। मैले अघि भनिसकेको थिएँ कसले अपोइन्ट गर्छ अरे, प्रेसिडेन्टले अपोइन्ट गर्नुहुन्छ। ठीक छ। प्राइम मिनिस्टर बनिनुको लागि एज कति हुनुपर्छ अरे, 25 या फिर 25 भन्दा ज्यादा हुनु पर्यो। ठीक छ। उहाँको लागि पनि टर्म कति सालको लागिसम्म हुन्छ अरे, 5 सालको लागिसम्म। राज्यसभा एन्ड लोकसभाको बारेमा पनि हामी जानौं। राज्यसभा इज कम्पोज्ड अफ नट मोर देन 250 मेम्बर्स
250 मेम्बर भन्दा ज्यादा हुनु हुँदैन अरे राज्यसभामा, ठीक छ। र लोकसभामा चाहिँ त्यसरी नै 530 देखि ज्यादा हुनु भएन। यस्तो यस्तो यो क्वेसन रिलेटेडहरु पनि मैले क्वेसन अघि देखाएको थिएँ है, हिजो पनि सायद मैले दिए होला। यो एज अफ लोकसभा कति हुनुपर्छ रे? 25 इयर्स हुनुपर्छ र टर्म 5 सालको लागि। तर एज अफ राज्यसभा चाहिँ कति अरे? 30 साल भन्दा ज्यादा र टर्म चाहिँ कति सालको लागि अरे? 6 सालको लागि। एकदम इम्पोर्टेन्ट क्वेसन्सहरु हो यिनीहरु चाहिँ, ठीक छ। अब द गभर्नर, गभर्नर अफ द स्टेट इज अपोइन्टेड बाइ द प्रेसिडेन्ट ओन्ली। प्रेसिडेन्टले नै गभर्नरलाई पनि चुनिने गर्छ। र चीफ मिनिस्टर चाहिँ फेरि कसले चुन्छ त भनेर भन्दाखेरि फेरि प्रेसिडेन्टले होइन नि, फेरि त्यहाँ गभर्नरले चुन्छ, ठीक छ। गभर्नरको एज कति अरे? 35 इयर्स हुनुपर्छ अरे र 5 सालको लागि। भन्नुहोस् त्यसरी नै हाम्रो वेस्ट बेंगलको गभर्नर को हुनुहुन्छ? कमेन्ट सेक्सनमा तपाईहरु लेख्नु होला। हेर्नुस् तपाईहरु एक्टिभ हुनुभयो भनेदेखि तपाईहरुले मलाई आन्सर एकदम अनेस्टली दिनुभयो भने त म पनि एक्टिभ हुन्छु त हैन। अब मैले भिडियो हालिसकिसकेपछि कति जना एक दुई जना स्टुडेन्टहरु राम्रो राम्रो पनि हुनुहुन्छ जसले उहाँहरुले मलाई रिप्लाई पनि दिनुहुन्छ, यसको आन्सर यो हो, यसरी जानिन मैले कसरी गर्नु। मैले कति जनाको आन्सर दिनु सकेको छुइन अहिले, किन भन्दाखेरि म अलिकति बिजी छु। यो बिजी आवरमा पनि म तपाईहरुलाई पढाइरहेको छु। मेरो इन्टरभ्यु छ, के को इन्टरभ्यु म अहिले भन्नु चाहदिन है। पछि अब भगवानले साथ दिनु भयो र मेरो सिलेक्सन भयो भने तपाईहरुले देख्नु हुनेछ। र तपाईहरुले पनि प्लिज मेरो लागि प्रे गरिदिनु होला है। अब हेर्नुहोस् पावर अफ गभर्नर। गभर्नरको पावर चाहिँ के छ भन्दाखेरि ही हैज एक्जिक्युटिभ, लेजिस्लेटिभ एन्ड जुडिशियल पावर हुन्छ अरे हैन। सीएम इज अपोइन्टेड बाइ द गभर्नर। मैले अघि भनेको थिएँ सीएम लाई चाहिँ कोले चुन्छ अरे? गभर्नरले, ठीक छ। अब आउँछ फेरि को अरे? सुप्रिम कोर्ट अपोइन्टेड बाइ प्रेसिडेन्ट। सुप्रिम कोर्ट पनि, सुप्रिम कोर्टको जजेसहरु पनि अपोइन्टेड बाइ द प्रेसिडेन्ट ओन्ली। एज कति हुनुपर्छ रे भन्दाखेरि एटेनिङ द एज अफ 65 इयर्स। सुप्रिम कोर्ट इज द हाईएस्ट कोर्ट अफ इन्डिया। सबभन्दा ठुलो कोर्ट चाहिँ के अरे? सुप्रिम। सुप्रिम भनेपछि नै खतरा हो नि त, ठुलो हैन, पावरफुल। हाई कोर्ट भने हाईकोर्टको जजेसलाई पनि कसले अपोइन्ट गर्छ? प्रेसिडेन्टले। एज कति हुनुपर्छ रे? नट एबभ 62 इयर्स, ठीक छ। प्लानिङ कमिसन और नीति आयोग चेयरम्यान कसले चुन्छ भन्दाखेरि अब चाहिँ कसले अरे? प्राइम मिनिस्टर। प्लानिङ कमिसनको मेम्बरलाई चाहिँ, चेयरम्यानलाई चाहिँ कसले चुन्छ अरे? प्राइम मिनिस्टर। अब हेर्नुहोस् इलेक्सन कमिश्नर। इलेक्सन कमिश्नर, फर्स्ट चीफ इलेक्सन कमिश्नर अफ इन्डिया इज सुकुमार सेन है। मैले अघि क्वेसनमा भनेको थिएँ। टर्म उहाँको कति सालको लागि अरे? 6 सालको लागि। एज कति हुनुपर्छ अरे? अप टु 65 इयर्स है। अब बेसी कुरो के छ भन्दाखेरि नेशनल एन्थम जुन चाहिँ जनगण मन कसले लेखेको अरे? रविन्द्रनाथ टेगरले। कहिले भन्दाखेरि 24 जनवरी 1950 मा चाहिँ यो हाम्रो नेशनल एन्थम गाइएको थियो। नेशनल सङ वन्दे मातरम, यो तपाईहरुलाई थाहा भएको कुरो हो। यस्तै चीजहरु नै आउँछ कन्स्टेबलमा हैन, सिम्पल। नेशनल सङ हाम्रो कोद्वारा लेखिएको थियो भन्दाखेरि बंकिम चन्द्र च्याटर्जी 1896 मा, ठीक छ। फर्स्ट बेंगलको न्यूजपेपर, बेंगलमा सबभन्दा पहिलो न्यूजपेपर पब्लिश भएको नै बेंगल ग्याजेट जुन चाहिँ 1780 मा पब्लिश भएको थियो। यो इम्पोर्टेन्ट हो है। अब यहाँ अलिकति इम्पोर्टेन्ट छ तपाईहरुको, यहाँ हेर्नुस् है। ओथ कसको अगाडि चाहिँ शपथ ग्रहण गर्छ त कसले भनेर भन्दाखेरि पोस्ट सबभन्दा पहिला प्रेसिडेन्ट छ यहाँनिर है। आई होप यो तपाईहरुलाई भिजिबल छ होला है, देख्नु हुँदै होला। प्रेसिडेन्टले कसको अगाडि ओथ लिन्छ अरे? चीफ जस्टिस अफ सुप्रिम कोर्टको अगाडि चाहिँ, चीफ जस्टिस अफ सुप्रिम कोर्टको अगाडि चाहिँ प्रेसिडेन्टले शपथ ग्रहण लिन्छ, कसम खान्छ। र रेजिग्नेसन दिनु पर्यो भने चाहिँ, इस्तिफा दिनु पर्यो भने चाहिँ कसलाई दिनुपर्छ? कसको हातमा दिनुपर्छ अरे? भाइस प्रेसिडेन्ट, ठीक छ। भाइस प्रेसिडेन्टले कसको अगाडि ओथ लिन्छ भन्दाखेरि प्रेसिडेन्ट, रेजिग्नेसन पनि प्रेसिडेन्टलाई नै दिन्छ। गभर्नरले चीफ जस्टिस अफ हाई कोर्ट, प्रेसिडेन्टले चाहिँ सुप्रिम कोर्ट, गभर्नरले चाहिँ हाई कोर्टको अगाडि चाहिँ शपथ ग्रहण लिन्छ। तर रेजिग्नेसन चाहिँ गभर्नरले कसलाई दिनु पर्यो? प्रेसिडेन्टको हातमा दिनु पर्यो, ठीक छ। चीफ जस्टिस अफ इन्डिया प्रेसिडेन्ट, यहाँ पनि प्रेसिडेन्ट। त्यसरी नै प्राइम मिनिस्टर पनि ओथ कसको अगाडि? प्रेसिडेन्टको अगाडि। रेजिग्नेसन पनि प्रेसिडेन्टको अगाडि नै, ठीक, प्रेसिडेन्टलाई नै दिनु पर्यो, ठीक छ। स्पिकर अफ लोकसभा यसको ओथ लिँदैन उहाँले। रेजिग्नेसन चाहिँ कसलाई दिन्छ अरे? डेप्युटी स्पिकरको हातमा दिने गर्छ, ठीक छ। अब चाहिँ हेर्नुहोस् क्वेसन कस्तो प्रकारले चाहिँ आउँदो रहेछ त हाम्रो कन्स्टेबलमा भनेर भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है। भारतीय संविधानको कुन धारालाई, द्याट मिन्स आर्टिकल, डाक्टर बीआर अम्बेडकरले संविधानको हृदय र आत्मा,
हार्ट एन्ड सोल भनिएको छ भनेर यसरी दिन्छ, हार्ट एन्ड सोल भनेपछि यसको आन्सर कति हुन्छ? यो 356 होइन नि, फेरि यो मैले लगाएको होइन यो दाग। आर्टिकल कति हो? 32 धारा। यसरी आउँछ क्वेसन, ठिक छ। नेक्स्ट क्वेसन हेर्नुहोस्, 2018 मा आएको क्वेसन हो यो। 2018 मा भारतीय संविधानको 35A धारा कुन राज्यसँग सम्बन्धित छ भनेर। 35A र 370 कोसँग सम्बन्धित छ अरे? जम्मू एन्ड काश्मीर। यहाँ र जम्मू और काश्मीर, ठिक छ। हेर्नुहोस् त, यस्तो खालको क्वेसन आउने गर्छ। नेक्स्ट क्वेसन हेर्नुहोस् अब, यो चाहिँ हाम्रो केमा आएको थियो भन्दाखेरि एक्साइज कन्स्टेबलमा आएको थियो है। द कन्सेप्ट सेक्युलरिजम वाज इन्कर्पोरेटेड टु द प्रिएम्बल अफ कन्स्टिट्युसन अफ इन्डिया बाई, अरे हेर्नुहोस्, द कन्सेप्ट सेक्युलरिजम तीनटा वर्ड हालेको छ है। सोसियलिस्ट हाम्रो प्रिएम्बलमा तीनटा वर्ड हालेको थियो, सोसियलिस्ट, सेक्युलर र इन्टिग्रिटी भन्ने। यदि तीनटामा कुनै पनि आयो भनेदेखि हाम्रो कुन चाहिँ एमेन्डमेन्टमा अरे? 42nd एमेन्डमेन्टद्वारा हालिएको थियो, ठिक छ। अप्सन नम्बर ए चाहिँ करेक्ट हो। भारतीय संविधानको कुन आर्टिकलमा प्रेसिडेन्टको इम्पिचमेन्ट सम्बन्ध भनेको छ भनेर भन्दैछ। इम्पिचमेन्ट अफ प्रेसिडेन्ट मैले कुन चाहिँ आर्टिकलमा भनेको थिएँ? हिजै भनेको थिएँ मैले है, आर्टिकल 61 मा, ठिक छ। यस्तो प्रकारले क्वेसन आउने गर्छ। अब केही मुख्य एमेन्डमेन्ट याद गर्नुपर्ने चिजहरू चाहिँ के छ भन्दाखेरि 42nd एमेन्डमेन्टलाई के भन्छ अरे? मिनी कन्स्टिट्युसन, सानो संविधान पनि भन्ने गर्छ अरे इन्डियाको मिनी कन्स्टिट्युसन, जुन जसमा चाहिँ सोसियलिस्ट, सेक्युलर र इन्टिग्रिटी भन्ने वर्ड हालिएको थियो। अघि भर्खरै मात्र मैले भनेको थिएँ। 61 एमेन्डमेन्ट एक्ट 1988 एकदमै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि यो एमेन्डमेन्टमा चाहिँ के थियो अरे? सुरुमा चाहिँ पहिला हामीले 21 वर्षको हुँदाखेरि मात्रै भोट लाउने गर्थ्यो अरे, तर 61 एमेन्डमेन्ट एक्टद्वारा चाहिँ के भयो अरे? यो भोटिङ एज पनि चेन्ज भयो, 21 देखि 18 बनाइदिनु भयो, ठिक छ। यो बहुत इम्पोर्टेन्ट क्वेसन हो। 71 एमेन्डमेन्ट एक्टमा हाम्रो नेपाली ल्याङ्ग्वेजलाई इन्क्लुड गरेको थियो 8th सेड्युलमा, ठिक छ, इम्पोर्टेन्ट छ। 73rd एमेन्डमेन्टले पञ्चायती राज भन्छ, पञ्चायती राजको बारेमा भन्छ, र 74th एमेन्डमेन्ट एक्टले चाहिँ म्युनिसिपालिटीको बारेमा कुरा गरेको छ। 79th एमेन्डमेन्ट एक्टमा हाम्रो के अरे? एक्सटेन्सन अफ रिजर्भेसन सिट, लोकसभामा चाहिँ एसटी एससीको सिट कोटा बढाउनुको लागि चाहिँ 79th एमेन्डमेन्ट एक्टले गरेको थियो। 100 एमेन्डमेन्ट एक्ट 2015 मा के अरे? साइनिङ अफ ल्यान्ड बाउन्ड्री एग्रिमेन्ट ट्रिटी बिट्विन इन्डिया एन्ड बङ्गलादेश। यो क्वेसन चाहिँ मलाई जहाँसम्म याद छ एसआई 2019 मा हो कि 18 मा आएको यो क्वेसन चाहिँ। यस्तो आउँछ एसआईमा चाहिँ फेरि, ठिक छ। एसआई न कन्स्टेबल अब आउँछ, इम्पोर्टेन्ट छ यो। 101 मा 101 एमेन्डमेन्ट एक्टमा के इन्क्लुडेड के को डिस्क्राइब गरेको छ अरे? जीएसटी को बारेमा डिस्क्राइब गरेको छ 101 एमेन्डमेन्ट एक्टमा, ठिक छ। द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट। सम इम्पोर्टेन्ट सेड्युल्स, अब इम्पोर्टेन्ट सेड्युल्स के छ भन्दाखेरि 7th सेड्युल हेर्नुहोस्, डिस्ट्रिब्युसन अफ पावर बिट्विन युनियन एन्ड द स्टेट गभर्मेन्ट। यसमा चाहिँ युनियन र स्टेटको बिचमा चाहिँ पावर डिभाइड छुटाइदिएको छ, आफ्नो पावर, ठिक छ। स्टेटले स्टेटकै पावर चलाउन सक्छ र युनियनले युनियनकै पावर चलाउन सक्छ, अन्त कोही बेला युनियनले स्टेटमा पनि पावर चलाउन सक्छ, ठिक छ। 9th सेड्युलमा हेर्नुहोस्, भ्यालिडेसन अफ सर्टेन एक्ट्स एन्ड रेगुलेसन, यो अलिक इम्पोर्टेन्ट छ। 10th सेड्युललाई के भन्छ अरे? एन्टी डेफिकेसन ल पनि भनिने गर्छ अरे, एकदम इम्पोर्टेन्ट हो यो। 11th सेड्युलमा पञ्चायती राज हालेको छ, अनि 12th सेड्युलमा म्युनिसिपालिटिज हालेको छ, ठिक छ। र यति थियो हाम्रो कम्प्लिट कन्स्टिट्युसन, र आशा गर्दछु तपाईहरुले मन पराइदिनु भयो होला। मन पराएको खण्डमा प्लिज यो तपाईहरुले यसलाई नोट बनाएर राख्नुहोस्, हिजो जति लेख्नु भएको छ त्यहाँदेखि कम्प्लिट गर्नुहोस्। यो यति मैले आज जे पढाएको छु, र सकेसम्म सेयर गरिदिनु होला तपाईको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरुलाई पनि। र यति भित्रबाट नै आन्सर क्वेसन आउने गर्छ है। अनि यो चाहिँ बेस्ट अफ बेस्ट क्वेसन मैले छानेर तपाईहरुलाई दिएको छु, यसलाई सर्ट फर्ममा मैले बनाएर गरिदिएको छु। र यो आउँदैन, योले हाउडे पढाएको भन्ने खालको नसोच्नुहोस्, किन भन्दाखेरि मेरो कति सालको एक्सपिरियन्स, मैले कतिवटा एक्जाम दिएँ, त्यो सबै एक्जामको एक्सपिरियन्समा हेरेर मैले चाहिँ तपाईहरुलाई यो क्वेसन छुटाएर दिएको छु, ठिक छ। र आजको मेरो यो छोटो भिडियोलाई यही समाप्त गर्छु। थ्यांक यू। शेयर कमेन्ट गरिदिनु होला तपाईहरुले है। यदि आन्सर जसको आएको छ कमेन्ट गरिदिनु तल। मैले अघि 2-3 वटा क्वेसन मैले
भनेको थिएँ त्यो क्वेसनको आन्सरहरू पनि मलाई चाहिन्छ है। किन भन्दाखेरि तपाईँहरूले जति खोज्नु भयो, जति तपाईँकोमा क्युरियोसिटी बढ्छ, जति जान्ने इच्छुक हुन्छ, त्यति तपाईँको दिमाग खोलिँदै जान्छ। ठिक छ। र आजको भिडियोलाई यहीँ समाप्त गर्छु। थ्याङ्क यू।